of change is a way of looking at how we want change to happen and getting a common understanding between the Church Aid program objectives and the partners and other stakeholders, how we jointly can contribute to the change we want to see. So it's about sitting together and agreeing on how do we understand the way we can push for change and how can we work together to achieve that. यसले चाहिँ अब यसलाई एक किसिमले चाहिँ यो एउटा भेहिकल एप्रोच भन्दा पनि यो हेलिकप्टर एप्रोच भनेर बुझिन्छ। यो कुनै पनि चिजलाई एकदम इन डेप्थमा इन डिटेलमा त्यसलाई राम्रोसँग बुझेर त्यसलाई चाहिँ त्यही अनुसारले चाहिँ अगाडि जाने इम्प्लिमेन्ट पार्टनर, स्ट्र्याटेजी पार्टनर, डोनर सबै सँगसँगै बसेर छलफल गरेर त्यसमा चाहिँ कहाँनिर ग्याप छ हैन, जसका लागि काम भएको छ त्यहाँ चेन्ज भयो कि भएन, त्यो चेन्ज कतिको चाहिँ अब हुनुपर्ने लेभलमा चेन्ज भयो कि भएन, त्यसलाई यसरी मसिन तरिकाले डिटेलमा हेर्ने, त्यसमा सिनर्जी कसरी ल्याउने पार्टनर संस्थाहरूको बिचमा, स्ट्र्याटेजी पार्टनर संस्थाको बिचमा, अन्य लागमान्य संस्थाको बिचमा सिनर्जी कसरी डेभलप गर्ने, डिफ्रेन्टली नयाँ के गर्नुपर्ने काहीँ छुट्या छ कि त्यसलाई पनि हेर्ने र त्यो आधारले चाहिँ अगाडि चाहिँ जाने जुन खालको चाहिँ यो अप्रोच नै यो थ्योरी चेन्जको चाहिँ मेन थिम हो। रोल्स एन्ड रेस्पोन्सिबिलिटीको अन्डरस्ट्यान्डिङ भएको त क्लियर भएपछि चाहिँ त्यो ग्यापहरू चाहिँ आउँदैन थियो। की चेन्ज एरियामा चाहिँ हामीले त्यसको अचिभमेन्टको लागि चाहिँ यहाँनिर हामी अलिकति करेक्ट हुनुपर्ने रहेछ अथवा महत्त्वपूर्ण सिकाइ चाहिँ यहाँबाट हुने रहेछ। अब कन्टेक्स्ट चेन्ज भएको कन्टेक्स्टमा पनि त्यो एउटा खालको एनालाइज गर्ने ठाउँ पनि विदिन थ्योरी अफ चेन्ज हुने रहेछ। त्यो भएको भएर चाहिँ यो एउटा फ्लेक्जिबल अनि सँगसँगै एउटा बेस्ट मिन्स चाहिँ रहेछ प्रोजेक्ट इम्प्लिमेन्टेसनलाई चाहिँ आफैलाई एनालाइज गर्ने भन्ने चाहिँ मैले फिल गरेँ। 2018मा जब हामीले एकदम मजाले छलफल गऱ्यौँ नि यो TOCमा चाहिँ एउटा कन्सेप्टमा क्लियर भयो। अर्को कुरा चाहिँ हामीले 17बाट गर्दै आइरहेको काममा चाहिँ यहाँनिर अलिकति परिवर्तन गऱ्यो भने चाहिँ हाम्रो जुन ब्रोडर एउटा रियल मेसी वर्ल्ड हुन्छ नि त्यो कुरालाई चाहिँ देख्न सकिँदो रहेछ कि। अनि यहाँनिर चाहिँ अब जस्तो एक्टिभिटीकै लेभलमा कुरा गरौँ भने पनि अथवा हाम्रो चाहिँ इनपुटको कुरा गर्दाखेरिमा पनि यो कुरा गर्दाखेरिमा रिस्कलाई अनि त्यसपछि अब हामीसँग भएको ड्राइभर्स ब्यारियर्सहरूलाई चाहिँ मजाले हेर्न सकिने र हामी जुन स्टेक होल्डरहरूसँग काम गर्दैछौँ उहाँहरूलाई चाहिँ एउटा फेभरेबल इन्भाइरोमेन्ट जुन चाहिँ हाम्रो अचिभमेन्टको लागि चाहिँ यो चाहिँ फेभरेबल सिचुएसन अथवा सिनारियो यो हुनसक्छ भनेर चाहिँ जब हामीले मूल्याङ्कन गऱ्यौँ त्यसको आधारमा चाहिँ हाम्रो अलिकति मेथोडोलोजी पनि चेन्ज गऱ्यौँ। नेपाल जस्तो देशमा जहाँ चाहिँ केही कुरा चाहिँ एकदमै सस्टेनेबल स्टेजमा आइसकेको छैन, पोलिसिजहरूको कुरा गर्दाखेरि, कन्टेक्स्टको कुरा गर्दाखेरि, अनि त्यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ थ्योरी अफ चेन्जले चाहिँ आफ्नो प्रोजेक्ट चाहिँ ट्र्याकमा ल्याउन मद्दत गर्छ जस्तो लाग्छ। अब पहिला सुरु अब हामीले साहस प्रोजेक्ट गर्दाखेरि स्थानीय निर्वाचनै भएको थिएन फर इक्जाम्पल होइन। अब साहस प्रोजेक्ट गरेको थियो त्यतिखेर अब हामीले के अरे गाविस थियो, गाविसका सचिवहरूसँग मिलेर कोलाबरेट गर्थ्यौँ। त्यही अनुसारको हामीले डिप्याकमा हामीले जिल्ला स्तरीय हामीले मिटिङहरू गर्नुपर्थ्यो, गाविस स्तरीय मिटिङहरू गर्नुपर्थ्यो। अब कन्टेक्स्ट के भयो, अब गाविस सचिव भन्दा स्थानीय सरकार आउनुभयो, अब पालिकामा नयाँ नेतृत्व आउनुभयो। अब फेरि पनि हाम्रो एक्टिभिटी चाहिँ त्यो गाविसको स्ट्रक्चरमा गयो भने त हामीले त्यो ओभरअल त्यो लार्जर गोल छ नि, त्यो हामीले जुन अब्जेक्टिभ लिएको छौँ त्यो त कहिले एचिभ हुँदैन। अब हामीले के गर्नु पऱ्यो, फेरि एक्टिभिटिजलाई रिफाइन गरेर फेरि गाउँपालिका स्तरीय ल्याउनु पऱ्यो, वडा स्तरीय ल्याउनु पऱ्यो, जनप्रतिनिधिहरूसँग कुन स्ट्रक्चरमा आउनुभएको त्यही ल्याउनु पऱ्यो। अर्को वर्ष के भयो, प्रधानमन्त्री कृषि योजना हाम्रो गाउँमा लागू भइदियो। त्यो गाउँमा लागू भइदिने बित्तिकै अब हामीले के गर्यौँ, अब हाम्रो प्रोग्रामका एक्टिभिटिजहरू पनि त्यो प्रोग्रामसँग अब मिल्दोजुल्दो हुनु पऱ्यो क्या। चेन्ज कन्टेक्स्टहरूलाई, अहिलेको कन्टेक्स्टहरूलाई चेन्जिङ समेतलाई ध्यानमा राखेर ती कन्टेक्स्टहरूलाई विश्लेषण गरेर सबै पक्षहरूलाई समेटेर यसले चाहिँ कसले के कन्ट्रिब्युसन गर्नुपर्छ अनि त्यसमा चाहिँ अब इभन यसका रिस्क फ्याक्टरहरू के छन् देखि लिएर सबै कुराहरू चाहिँ यसले राम्रोसँग विश्लेषण गरेर गएपछि अभियसली यसले सकारात्मक परिवर्तन ल्याउनको लागि यसले सपोर्ट गर्छ। जागरण नेपालले लिडरसिपमा काम गरिरहँदाखेरि हामी पहिले चाहिँ लिडरसिपको कुरा तालिम दिनुपर्छ, एडभोकेसीको तालिम दिनुपर्छ, महिला अधिकारको तालिम दिनुपर्छ, मानव अधिकारको तालिम दिनुपर्छ भनेर लागिरहँदा गत वर्ष हामीले TOC गरेपछि कन्टेक्स्टलाई एनालिसिस गऱ्यौँ। कन्टेक्स्ट एनालिसिस गर्दाखेरि नयाँ कन्टेक्स्ट के आयो त भन्दा अहिले त सङ्घीय संरचना
अनुसार त लोकल तहमा उनीहरूलाई विशेष भूमिका दिएको छ, पहिलेको जस्तो भूमिका छैन। त्यो भूमिकामा उनीहरूलाई चाहिँ के आवश्यक छ भनेर हामीले कन्टेक्स्ट एनालिसिस गऱ्यौँ। अब पोलिसी मेकर भएर उनीहरू बसिसकेपछि पोलिसी बनाउनको लागि उनीहरूलाई सपोर्ट गर्नुपर्नेछ भन्ने कुरा हामीले कन्टेक्स्ट एनालिसिस गरेपछि हामीले उनीहरूको लागि आवश्यक पर्ने खास गरी जेसी पोलिसीको कुराहरू, यो व्यवस्थापनका कुराहरू चाहिँ पोलिसीलाई ड्राफ्ट गरेर दिएपछि उहाँहरू एकदम खुसी भएर तुरुन्तै एट्याक गरेर उहाँहरूको आफ्नो राजपत्रमा प्रकाशन गरेर चाहिँ त्यसलाई अहिले लागू गर्नुभएको छ। एकदमै सजिलो छ र गत वर्षको जस्तै हामीले टिओसीलाई ध्यानमा नराखिकन गर्ने हो भने त हामी फेरि त्यही पोलिसीमा जान्थ्यौँ। Here in Nepal, before the workshop, I had the opportunity to go to the field, and I think we saw quite a few examples of changes that are quite significant, even though they are quite small. For example, we had discussions with some Dalit communities, women who have been organized, and they explained before the project they would not leave the house. They would not allow to interact with other community members, let alone the local government, and yet they are part of the development plans for the local government up to the national government. But they were excluded from being part of that process and engaging in their own development project. But because of the DCA and partner project, they were encouraged to come out. Their husbands were also sensitized to allow them to come out. And they got together and discussed issues of Dalit rights, for example, because the rights are there in the Nepal constitution, but most people are not aware. So the first step is that awareness. And the project sensitized them on their rights. It strengthened them by putting them together and discussing common issues. And then slowly they built up the confidence to actually voice some of their problems. They might be economic or in the household, maybe gender-based violence. And by building up that knowledge and the confidence, then the women actually got enough strength to agree on some common issues and go and talk to the local government representatives. And this happens within 2 years. And that is an immense change. And that's how social and economic and even gender change happens slowly and gradually. That's what we're aiming to do. So theory of change and adapting your strategy allows us to find those success stories and share them with others.